what is up, welcome back to my channel. So guys, आज हामी के गर्न गइरहेका छौं दिदी? अब हामी आइफोन अनबक्स गर्न गइरहेका छौं। त्यो लास्टमा हेर्ने अनबक्स हाम्रो भिनाजु यहाँ पिडिट भएर बसिरहनु भएको छ। सो गाइज अब हामी कता गएर के रे हामी अब कान्छीदीको घर गएर अब अनबक्स गर्ने छौं। अब हामी बाटोमा छौं, बाटोमा बाट जान लाग्छौं गाइज। सो उता गएर भेटौँ। सुरु गरौँ। अब फोन दिदी र भिनाजबाट अनबक्स गर्छिन्छ। अब आइफोनको ऱ्याम यति हुन्छ, त्यसपछि रोम चाहिँ यति हुन्छ, अहिले देख्न सक्नुहुन्छ। अब छिटो ढिलो नगरिकन स्टार्ट गरौँ। हेलो साथीहरू, आज मैले नयाँ आइफोन 11 लिएर आएको छु। दुबईबाट मगाएको, मुगलिङ गएर लिएर आइयो। एकजना साथीसँग मगाएको थिएँ, मुगलिङ गएर आइफोन 11 लिएर आएँ बुढीसँग गएर। आज सबै परिवारको साथमा यो आइफोन 11 को अनबक्सिङ गर्दैछु। उहाँ हुनुहुन्छ मेरो बुवा केशव प्रसाद ढकाल, मेरो मम्मी कृष्ण कुमारी ढकाल, मिसेस समीक्षा ढकाल र हाम्रो साला बाबु हाम्रो वनी बास्ताकोटी। आज क्यामेराम्यान बन्नुभएको छ। उहाँले धेरै ब्लगिङहरू पनि गर्नुहुन्छ। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब यो आइफोन 11 मैले मेरो मिसेस समीक्षा बास्ताकोटी ढकाललाई फर्स्ट म्यारेज एनिभर्सरीको उपलक्ष्यमा गिफ्ट दिँदैछु। थ्याङ्क यू। अब लागौँ आइफोनको अनबक्सिङतिर। यो त बक्स। अब आइफोन 11 को अनबक्सिङ यहाँ देख्न सक्नुहुन्छ। 256 GB ऱ्यामवाला आइफोन 11 लिएका छौँ। लेखेको छ इन्क्लुड्स आइफोन 11 इयरपोड्स विथ लाइटनिङ कनेक्टर, लाइटनिङ टु USB केबल एन्ड USB पावर एडाप्टर। हजुरलाई डिटेलमा जान्नु छ भने पज गरेर हेर्न सक्नुहुन्छ। हेरौँ अब के छ यहाँभित्र। ब्रान्ड न्यू आइफोन 11। ताली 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 ताली। एकैछिन यो आइफोन 11 यो ग्रीन कलरमा लिएका छौँ हामीले। कलर राम्रो छ, कलर एकदमै राम्रो धेरै छ। राम्रो कलर छ यो ग्रीन कलर। एकैछिन यो आइफोनलाई यहाँ राखेर यसको साथमा हामीले के पाएका छौँ हेरौँ। इयरपोड रहेछ। यो वायरलेस होइन रहेछ, विथ वायर रहेछ इयरफोन। भिनाजु टेक्निकल गुरुजी हुनुहुँदैछ। तर नेपालमा किन्नु भएको भए यो यस्तो आउँथेन, चार्जर पनि आउँथेन। हामीले दुबईबाट मगाएको भएकाले अब हाम्रो चार्जर इयरफोन सब आएको छ। यद्यपि इयरपोड वायरलेस इयरपोड लिनको लागि
छुट्टै किन्नु पर्ने छ। तर दुबईबाट मगाएको कारण हामीले किन्न परेको छैन। युएसबी लाइटनिङ र कति वाटको रहेको छ यो चार्जर? हजुर यो चार्जर रहेको छ। वाट एकछिनमा भन्छु म हजुरहरूलाई। यो लाइटनिङ टु युएसबी केबल र पावर एडेप्टर। त्यसपछि आइफोन 11 फोनतिर फोकस गरौँ। यो भयो एसेसरिज। त्यसपछि आइफोन 11 देख्न सक्नुहुन्छ। यो अगाडि पछाडिको यो कस्तो राम्रो छ है। धेरै राम्रो देखिएको छ। आइफोन पछाडिबाट ग्लोसी ब्याकग्राउन्ड देखिएको छ। यो सिसाको जस्तो यो एकदम साइनी देखिएको छ। त्यस्तै एप्पल लोगो पहिलाको मोबाइलमा माथितिर हुन्थ्यो भने यो आइफोन 11 बाट बिचमा वहाँ अर्को आइफोन पनि छ। हजुरले देख्न सक्नुहुन्छ माथि छ त्यो उसको त्यो माथि छ। तर नयाँ आइफोन 11 मा तल बिचमा हुँदो रहेछ। त्यस्तै हाम्रो क्यामेरा दुईटा क्यामेरा छ माथि र तल। फ्ल्यास लाइट छ र यो वाइड एङ्गल एउटा मेन क्यामेरा अर्को वाइड एङ्गल क्यामेरा हो। अब आइफोन खोलौँ। मलाई लाग्छ यो स्विच अन गर्नको लागि पहिला चार्ज गर्नुपर्छ। हामी जोड्न गइरहेका छौँ र अब यो जोडिसकेको छ। सो गाइज अब चार्ज सिद्धै रहेछ त्यही भएर अनलक नभएको। अब चार्ज गरेपछि सब फुल चार्ज हुन्छ अब एकछिनमा। त्यसपछि अब हामी टेम्पर ग्लास हाल्न गइरहेका छौँ। सिलेक्टेड कन्ट्री हामीले भर्खरै चार्जबाट निकालेर खोलेको। हेलो भन्यो सिलेक्टेड कन्ट्री नेपाल छैन के भन्ने थियो अझै तल नेपाल। हामी अब नेपालमा सेलेक्ट गर्नेछौँ गाइज। नेपाल हो। सेट अप म्यानुअल के भयो? कन्टिन्यू उतै गएर गर्ने कि बिना इङ्ग्लिस नै हो के नभए कन्टिन्यू गर्ने हुन्छ नभए उतै गएर पसलमै गएर गर्ने हुन्छ गर्दैछ। चुज वाइफाई रे वाइफाई के हो? सो गाइज अब वाइफाईको पासवर्ड हाल्छ भेट्छ भाइ। सो हामीले हालिसकेका छौँ। जोइन गरिसकेको हुन्छ। अब कस्तो रहेछ वाइफाई कनेक्ट। सो गाइज हाम्रो वाइफाई कनेक्ट भइसकेको छ र अब नेक्स्ट हामी अब सेटअप मिलाउँदैछौँ गाइज। अब आइफोनको सेटअप मिलाउँदैछौँ। इन्टरफेस आएको छ। कन्टिन्यू हुन्छ यसको त। फेस आइडी दिदी फेस आइडी आइछ। फेस आइडी दिदीको फोनमा चाहिँ दिदीको फेस आइडी हाल्नुपर्छ। फेरि फेस आइडी नि आफ्नो हालेर मैले खोल्न नमिल्ला होइन ननिकालिकन कन्टिन्यू। सो गाइज हाम्रो फेस आइडी नै भइसकेको छ। कन्टिन्यू क्रिएट अ पासवर्ड गाइज। सो हाम्रो यो कन्फ्युजन टपिक भएको छ। सो हामी यसमा डिपली गएर एकचोटि सर्च गर्नेछौँ अनि यसको लागि गर्नेछौँ। सो गाइज यो मबाट पहिलो फोटो यो रहेको छ। सो गाइज अब हामी टेम्पर्ड ग्लास लाउन गइरहेको छौँ। अब हामी टेम्पर्ड ग्लास लाउन अनि कभरहरू के छ होइन लाउन गइरहेको छौँ। हजुरले उहाँलाई चिनिसक्नुभयो? हजुर हजुरले उहाँलाई चिनिसक्नुभयो होला। उहाँ मिसाइल भिनाजको मम्मी हुनुहुन्छ र उहाँ मिसाइल भिनाजको बाबा हुनुहुन्छ। सो गाइज अब मिसाइल भिनाज हुनुहुन्छ। सो गाइज लेट्स गो। गाइज अब हामी तल छँदैछौँ। सो गाइज अब हामी गाडीमा इन्टर गर्न लागेका छौँ। सो गाइज हामी गाडीमा छौँ र हामी A to Z आइसकेका छौँ गाइज।
सो गाइज अब हामीले कस्तो राम्रो क्यामेरा हेर्नु न कस्तो मनपर्छ कि म सेल्फी क्यामेरा क्या अगाडि पनि एकदम राम्रो रहेछ यसको लास्टै मनपर्छ मलाई म यो आइफोन होइन गाइज यो मेरो मोबाइल हो यो आइफोन होला भन्ला नि होइन यो मोबाइल अब भित्र इन्ट्रीमा इन्ट्री भइसकेको छ टेम्पर ग्लास र कभर फिक्स भइसकेको छ त्यो म हजुरलाई लास्टमा देखाउँछु जस्तै फर्मवर्क छ भने त्यसमा पानी हाल्ने प्रोसेसमा चाहिँ त्यहाँ टाइम लाग्छ भनेर नि त त्यो गरिरहेको भनेर त्यो हुनसक्छ त्यो त त्यो सेकेन्डरी केस अब क्र्यास हुन कनेक्सन त हुन्छ ट्राभल होइन तल ल्याएर कसरी देखाएन कि उडा उडै गरेर अनि पछि तल किन लाइट चाहिँ दिएन होइन इन्डिकेटर दिएन इन्डिकेटर दिएन भने पनि कहिले कहिले त्यस्तो हुन्छ टेम्पर ग्लास हाल्न झ्याउने रहेछ त्यो अस्ति गऱ्यौँ फेरि फोटो यस्तो भएको नि त्यो क्लास सो गाइज मलाई आज पहिलोचोटि थाहा भयो टेम्पर ग्लास र कभर हाल्न पनि 1 घन्टा लाग्दो रहेछ सो गाइज हामी भज्जु चुलोमा आएका छौँ फेस कस्तो रहेको छ हामी अब खानेकुरा भेटाउँ गाइज हामी अब बाहिर छौँ बाहिर बाहिर आइसकेको छौँ मैले खिच्न पाइनँ ब्लग खाएको चाहिँ हजुर नि खाना खाने बेलामा हेरिरहनु भएको होला भोक लाग्छ के खायौँ अब गाडीमा चिन्नेछौँ सो गाइज हामीलाई एउटा हजुर भन्छ मैले सो गाइज अब घर भेटौँ न